नमस्कार, हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। उसो त जनभावनामा सुदूर र सदरमुकाम भन्ने शब्द हुँदैन, अनि राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरूक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार। लुम्बिनी गौतम बुद्धको जन्मथलो, विश्वभरका बुद्ध धर्मावलम्बीको आस्थाको केन्द्र लुम्बिनी नेपालको आन बान र शान। हामी गर्व गर्छौँ विश्वको सर्वोच्च शिखर सगरमाथा र शान्तिका अग्रदूत गौतम बुद्धको देशका नागरिक भनेर। सन् 1896 पुरातात्विक अन्वेषणका क्रममा मौर्य सम्राट अशोकद्वारा राखिएको अशोक स्तम्भ र त्यसमा रहेको अभिलेख भेटियो। त्यही अभिलेखमा यो ठाउँको नाम लुम्बिनी भनेर उल्लेख थियो। तर त्यही बुद्धको जन्मस्थल लुम्बिनीमा यति बेला धमाधम गुरु योजना विपरीत नयाँ संरचना निर्माण भइरहेको छ। राजनीतिक दहमा मन लाग्दी स्वार्थको बल्छी हान्नेहरूलाई फलिफाप हुँदैछ लुम्बिनीमा। जापानका वास्तुविद ब्राकेन्जो टागेले सन् 1977 तयार पारेको लुम्बिनी विकास गुरु योजनामा मायादेवी मन्दिरको एक वर्ग माइल वरपरलाई पवित्र उद्यान क्षेत्रमा राखी त्यहाँ बनेका संरचना हटाउन र नयाँ नबनाउन भनिएको थियो। तर लुम्बिनीको समग्र विकास संरक्षण तथा सुन्दरीकरण गर्ने बहानामा सोही क्षेत्रका धर्मशाला हटाइएको छ। अभिलेख प्राप्तिले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पहिचान भएको हो भने त्यति बेलादेखि नै विश्वभर गौतम बुद्धको जन्मस्थल नेपालको लुम्बिनी भएको ऐतिहासिक तथ्य छ। लुम्बिनी गुरुयोजनाको कुरा गर्दा सन् 1978 जापानका प्रसिद्ध वास्तुविद प्रोफेसर केन्जो टाङ्गेले तयार गर्नुभएको गुरुयोजना हो। यसलाई संयुक्त राष्ट्र सङ्घले पनि अनुमोदन गरेको छ र 1985 अर्थात् 2042 सालदेखि लुम्बिनी विकास कोष स्थापना भएर लुम्बिनी गुरुयोजनाको काम हामीले निरन्तर रूपमा गरिरहेका छौँ। गुरुयोजनाले तोकिएको 1155 बिघा अर्थात् 3 माइल बाई 1 माइल जग्गा अतिक्रमण गर्ने कार्य 100% सम्पन्न भइसकेको छ र सोही जग्गाभित्र अहिले हामीले विकास निर्माण काम गरिरहेका छौँ। गुरुयोजनामा थुप्रै कम्पोनेन्टहरू छन्, 18-19 वटा कम्पोनेन्टहरू रहेका छन्। हालसम्म हामीले सरसर्ती हेर्ने हो भने करिब 70% गुरुयोजनाको काम सम्पन्न भइसकेको छ र बाँकी 30% गर्नको निम्ति कोषले लागत अनुमान तथा विस्तृत डिजाइन लागत तयार गरेको छ। लुम्बिनी बौद्ध धर्मावलम्बीको विशेष ऐतिहासिक तीर्थस्थलका नामले विश्वमै चर्चित भएका कारण युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत समेत गरेको थियो। तर यति बेला गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा गुरु योजना विपरीत धमाधम नयाँ संरचना निर्माण हुन थालेका छन्। अरू 2 नेपाली गुम्बा हटाउने विषयमा सञ्चालकले धार्मिक आस्थाको भावनात्मक पक्षलाई अगाडि ल्याउँदै अन्यत्र स्थानान्तरण हुन अटेर गरिरहेका बेला लुम्बिनी विकास कोषले 3 वर्ष अघि पवित्र उद्यान क्षेत्रमा गेस्ट हाउस निर्माण सुरु गर्यो। कोषबाटै गुरु योजनाको ठाडो उल्लङ्घन भएपछि अटेर गरिरहेका गुम्बालाई थप बल पुग्यो भने मापदण्ड पालना गराउन भविष्यमा भत्काउनै पर्ने गेस्ट हाउस निर्माण पनि रोकिएन। उत्तरको नयाँ लुम्बिनी ग्राममा बनाउनु पर्ने गेस्ट हाउस पदाधिकारीका सुविधाका लागि दक्षिणमा निवाससँग जोडेर पवित्र उद्यानमा बनाइयो। गुरु योजनाले वाटर टावर पानी ट्याङ्कीका लागि छुट्याइएको भैरहवा तौलीहवा सडकको उत्तरपट्टि जापानलाई शान्ति स्तूप बनाउन प्लट दिँदाको समस्या 26 वर्षपछि अहिले देखिएको छ। 2048 तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला नेतृत्वको मन्त्री परिषद बैठकले प्लट दिएपछि जापानले शान्ति स्तूप बनायो। चारैतर्फी पानी वितरण गर्न त्यही स्थानमा बनाउँदा एउटा मात्र टावरले पुग्नेमा अहिले स्तूपको नजिक 2 टावर बनाउँदैछ। एउटै ठुलो टावर नबनाउँदा मायादेवी शान्ति स्तूप र जापानी मन्दिर बीच आकृति बिग्रिने र सानो बनाउँदा पानी नपुग्ने हुँदा कोष 2 टावर निर्माण गर्न बाध्य भयो। गुरु योजना मिच्दै बनाइएका संरचनाबाट लुम्बिनीको पुरातत्व र सुन्दरतामा परेको असरप्रति कोष किन गम्भीर बनिरहेको छैन त?
बुद्धिस्ट एक्टिभिटीमा डेभलपमेन्ट हुनु भनेको नराम्रो कुरो चाहिँ मैले लिएको छैन. तपाईँ ठ्याक्कै हेर्नुहुन्छ भनेदेखि अहिले हाम्रो पूर्वमा 13 प्लट छ, पश्चिममा 29 प्लट छ, पूर्वमा सकिसक्यो. अब कुनै थेरावाद सङ्घ संस्थाको अथवा कुनै राज्यले चाहिँ म बुद्धिस्ट मन्दिर बनाउँछु भन्दा लुम्बिनीमा त ठाउँ नै छैन. के चाहिँ तपाईँले भने जस्तो चाहिँ हामीले आफै चाहिँ लुम्बिनी गुरुजनाले चाहिँ मिचेर त्यहाँ बनाउनु पऱ्यो. होइन भनेदेखि त प्राइभेट उहाँहरूले घर जमिन जग्गा किनेर त बनाउन त पाउनु त भयो नि त. त्यसै गरी 29 प्लट छ पश्चिममा, अब जम्मा 6 बाँकी छ त्यहाँ. केही दिनमा त 6 पनि डिस्ट्रिब्युसन हुन्छ, सकिन्छ. त्यसपछि त उहाँहरू जाने भनेको त बाहिर नै हो. र बाहिर त्यो बुद्धिस्ट एक्टिभिटी मन्दिरको रूपमा होस्, गुम्बाको रूपमा होस्, त्यो डेभलपमेन्ट हुँदा जुन भयो हामीले अहिले भन्दै गइरहेको छ भने स्थानीयहरूको सपोर्ट लुम्बिनीमाली भएन, या चाहिँ अब नन बुद्धिस्ट मान्छेहरू भएर अलिकति डेभलपमेन्ट भएन भन्ने एउटा कम्प्लेन पनि छ. त्यसलाई त झन् पोजिटिभ रिजल्ट आयो नि त. हाम्रो लुम्बिनीभन्दा बाहिर उहाँले चाहिँ बुद्धिस्ट एक्टिभिटीहरू बनाउनु कि गुम्बा सङ्घ संस्थाहरू बढाउने भन्ने कुरो त स्वागत योग्य नै हो. फेरि कोषका तत्कालीन उपाध्यक्ष आचार्य कर्मा सङ्गबो शेर्पाले मायादेवी मन्दिर अगाडि थाइल्यान्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा आबद्ध गैर सरकारी संस्था थाई पुन थाई फाउन्डेसनलाई बेबी बुद्धको मूर्ति बनाउन अनुमति दिए. 2069 मङ्सिर 10 गते मूर्ति बनाउने पिलर खडा भएपछि मात्र कोषका अरू पदाधिकारी र कर्मचारीले थाहा पाए. गृहयोजना विपरीत मात्र होइन, बुद्धको संस्कृति र कलासँग समेत मेल नखाने मूर्ति स्थापनाको कोषभित्र र बाहिरबाट समेत व्यापक विरोध भयो. विरोध र मूर्तिले भविष्यमा पर्न नसक्ने असरको वास्तै नगरी उपाध्यक्ष शेर्पाले सन् 2012 भ्रमण वर्षको चिनो भन्दै बोर्ड बैठकबाट स्वीकृत गराए. लुम्बिनी आउने आध्यात्मिक पर्यटकलाई शान्ति द्वीपबाट मायादेवी मन्दिरको अशोक स्तम्भ हेर्दै बुद्धत्व झल्काउने गुरु योजनामा जुन परिकल्पना गरियो, अहिले बेबी बुद्ध त्यसैको बाधक बनेको छ. सङ्गबु शेर्पाकै पालामा लुम्बिनीको विनियमावली विपरीत कोरियन महाबोधि सोसाइटीले विशाल विहार निर्माण गरेको छ. अग्ला भवन सुरक्षाका हिसाबले खतरा हुने उल्लेख गुरु योजनामा छ, तर किन बनाइयो यस्तो संरचना? प्रसङ्ग बाँकी नै छ. बिहार तीन तला अग्लो बनाउन नपाइने प्रष्ट भए पनि उचाइ तोकिएको छैन. कोरियन सोसाइटीले त्यसैको फाइदा उठाउँदै बिहार निर्माण गर्यो. मन्दिर तीन तले तर अन्य बिहारका तुलनामा दोब्बर अग्लो. सुरुमा गुरु योजना विपरीत भन्दै निर्माण रोक्नुपर्ने पक्षमा देखिएका उपाध्यक्ष सङ्गबो शेर्पासहित तत्कालीन सदस्य सचिव राजेन्द्र थापा, योजना प्रमुख टेम्बा शेर्पा सोसाइटीको निम्तोमा दक्षिण कोरिया भ्रमण गएर फर्किएपछि चुपचाप छन्. अहिले अर्को कोरियन संस्था नेपाल कोरिया मैत्री सङ्घले हालका सदस्य सचिव अजित महान तामाङकै अनुमतिमा दक्षिण पोखरीको बीचमा गुरु योजना विपरीत संरचना निर्माण गरिरहेको छ. तत्कालीन संस्कृति मन्त्री जीवन बहादुर शाहीको अध्यक्षतामा भएको कोषको बैठकले अमेरिकी संस्था याङरिङ एसए इन्कर्पोरेटलाई 2 प्लट दिने निर्णय गरेको थियो. सोही संस्थालाई काम सुरु नहुँदै कोषले थप 2 प्लट उपलब्ध गरायो. कोषको बिहार नियमावली 2058 एउटा देशको एकमात्र संस्थालाई एउटा प्लट दिने व्यवस्था छ. नियमावली विपरीत कोरियालाई 4, थाइल्यान्डलाई 3, कम्बोडिया र बर्मालाई 2-2 प्लट दिइएको छ. बुद्ध धर्म मानिने 42 मुलुकका थेरावादीका लागि केन्द्रीय नहरको पूर्वतर्फ 13 र महायानीलाई पश्चिमतर्फ 29 प्लट दिने योजना विपरीत 18 मुलुकलाई मात्र बाँड्दा 36 प्लट सकिएका छन्. अब थेरावदीका लागि प्लट छैन. नियम 3-2 विपरीत थाइल्यान्डलाई 3 प्लट दिँदा तत्कालीन संस्कृति मन्त्री तथा कोष अध्यक्ष मिनेन्द्र रिजाल र तत्कालीन उपाध्यक्ष शेर्पाको विशेष जोड थियो. 2054 भदौ 4 गुरु योजनाले वन क्षेत्र मानेको प्लट कोरिया महाबोधि सोसाइटीलाई बिहार निर्माण गर्न दियो. दबाबमा प्लट लिएर लुम्बिनीमा बनेका र बनिरहेका गुम्बा र बिहार पनि गुरु योजना मुताबिक छैनन्. प्रोफेसर केन्द्र काङ्गेले तयार गरेको गुरु योजनालाई नै फलोअप गरौँ, किनभने उहाँले विभिन्न समयमा विभिन्न वर्ष लगाएर मलाई लाग्छ लगभग 6 वर्षको अभ्यासपछि उहाँले गुरु योजना बुझाउनु भएको छ. त्यो भनेको त्यहाँको गर्मीको समय, त्यहाँको हिउँदको समय, बर्खातको समय सहित भू
भू बनौटको अवस्था अध्ययन सबै गरेर बुझाएको कारणले गर्दाखेरि त्यो त्यति अचुवामा बनेको गुरु योजना होइन। त्यस कारण गुरु योजनालाई नै फलोअप गर्नु जरुरी छ। गुरु योजनालाई फलो नगर्ने हो जथाभावी रूपमा निर्णय गर्दै जाने भने लुम्बिनी अत्यन्त विकृत हुन्छ। जस्तो लुम्बिनीको 3 स्क्वायर माइलभन्दा बाहिरतिर 5 माइल जतिको क्षेत्र पूर्व पश्चिम उत्तर दक्षिणको क्षेत्र भनेको बफर जोनको रूपमा कन्सेप्ट प्रोत्साहन केन्द्र टाङ्गीले राख्नु भएको छ। यसको अर्थ त्यो बिचमा कुनै ठुला संरचनाहरू निर्माण नगर भन्ने हो। तर लुम्बिनीको ठिक सिमानाभन्दा बाहिरतिर बनेका जथाभावी बिना योजना बनेका पूर्वाधारहरू होटलहरू लगायतको कारणले गर्दाखेरि लुम्बिनी अत्यन्त विकृत हुने अवस्था देखिएको छ। यसलाई अलि समय बुद्धिस्ट एसोसिएसन अफ चाइनाले बनाएको बिहारको उत्तरपट्टि हुनुपर्ने प्रवेशद्वार, दक्षिणपट्टि हुनुपर्ने भियतनाम बिहारको प्रवेशद्वार पूर्वतर्फ छ। कोष र विदेशी संस्थाले आफ्नो स्वार्थ अनुकूलका काममा जोड दिँदा गुरु योजनाका अनुसार संरचना निर्माण, पुरातात्विक उत्खनन र उद्यान विकास छायामा परेका छन्। वास्तुविद प्राध्यापक टागेको गुरु योजनाले लुम्बिनीलाई बौद्ध तीर्थस्थल र विश्व पर्यटन केन्द्र बनाउने परिकल्पना गरेको छ। तर पदाधिकारीको ध्यान त्यताभन्दा पनि गुरु योजना विपरीतका काममा रह्यो। गुरु योजना विपरीत मूर्ति स्थापना, प्लट र विहार निर्माण गर्न दिँदा पदाधिकारीले प्रत्यक्ष रूपमा बाहिर देखिने गरी विदेश भ्रमणको अवसर लिएका छन्। लुम्बिनी विकास कोषको यो प्रधान कार्य भएको हिसाबले यहाँ चाहिँ अब प्रशासक सचिवजी उपाध्यक्षजीहरू एउटा कार्यकारी प्रमुखको रूपमा रहेको हुँदाखेरि हामीबिच एउटा समन्वय पनि डेभलप भइसकेको छ र विगतमा के भयो त्यो मलाई जानकारी भएन। आगामी दिनमा पदाधिकारी सदस्यबिच र यहाँ भएका विभिन्न संस्था सँगसँगै यहाँ भएका स्थानीय निकायबिच पनि र समन्वयकारी भूमिका निर्वाह गर्दै गइयो भने लुम्बिनी बारे अनुसन्धानकर्ता एवं संस्कृतिविदहरूले जागिरे मानसिकताबाट आएका पदाधिकारी व्यक्तिगत फाइदाका योजनामा लाग्दा लुम्बिनीको विकास व्यवस्थित र सोचे अनुरूप हुन नसकेकाले सरकारी स्तरबाटै गम्भीर रूपमा समीक्षा गरेर अगाडि बढ्नुपर्ने बताउँछन्। मूलत जुन मास्टर प्लान छ प्रोफेसर केन्जोप टाङ्गेले तर्जुमा गरेको, त्यो मास्टर प्लानमा निर्दिष्ट नगरिएका विभिन्न कम्पोनेन्टहरू तयार भएका छन्। त्यसले मूलत त्यो चाहिँ जिम्मेवारी चाहिँ गरेर सरकार लिनुपर्छ। गुरु योजनाभित्र इन्डिकेट गरेका कुनै पनि कुराहरू बढी चाहिँ थप्नु हुँदैन। यसले चाहिँ दूरगामी ढङ्गले राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा आएर पर्छ, बौद्ध जगतलाई समाप्त पर्छ, मानवीय शान्ति सुव्यवस्था कायम गर्न यसले आयात पुर्याउँछ जस्तो मलाई लाग्छ। केही वर्ष यता पदाधिकारीका कमजोरी समातेर विदेशीले पनि आफू अनुकूलको काम गराउँदै आएका छन्। बिहारका भिक्षुहरू सङ्गठित रूपमै कोषमाथि दबाब दिँदै सवारी साधन बस पार्कमै रहनुपर्ने कोषको नियमको विरोध गर्दै उनीहरूले हरेक बिहारसम्म पुग्ने स्थिति बसालेका छन्। कोषभित्र इट बिछ्याउनु पर्ने सडक कालोपत्रे गरिएको छ। गुरु योजना मिच्दै स्थानीय व्यापारीले बस पार्क छेउ कब्जा गरी पसल सञ्चालन गरेका छन्। माला पसल, कार्यालय, पुस्तकालय, अनुसन्धान कक्ष, सङ्ग्रहालयका लागि बेलना आकारका 8 भवन निर्माण योजना छ। हालसम्म 2 मात्र बनेका छन्। जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा स्थानीय बौद्ध समाजका नाममा दर्ता भएको भिक्षुहरूको संस्थाले कहीँ कतै अनुमति नलिई लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 3 पडेरियामा निर्माण गरिएको मायादेवी मन्दिरसँग मिल्दोजुल्दो आकृति महारानी मायादेवी मन्दिर हो। कोषको दक्षिणी भागसँग जोडिएर निर्माण भइरहेको यो मन्दिरको नक्सा सुरुमा हुबहु पुरानो मायादेवी जस्तो थियो। चिनिया बौद्ध मार्गी हेनगाउँ र उनका अनुयायीहरूको सहयोगमा मायादेवी मन्दिरका पुजारी गङ्गाप्रसाद पाण्डेका छोरा चन्द्रभूषण पाण्डे भन्ते विवेकानन्दको अगुवाईमा 2017 चैत्रबाट निर्माण भएको मन्दिर 18 कोठे गेस्ट हाउस सहितको छ। सक्कली मायादेवीको नक्कलमा मन्दिर निर्माण हुन लागेपछि विरोध भयो। नक्सामा केही परिवर्तन त भएको छ, तर अहिले पनि धेरैजसो भाग मायादेवी मन्दिरसँग मिल्छ। जुन अहिले हाम्रो डिजाइन जुन मन्दिर छ त्यो डिजाइन नै फलो गर्दै एउटा चाहिँ अब हाम्रो इन्जिनियरिङ प्रोफेसन आर्किटेक्चर प्रोफेसनमा चाहिँ त्यही नक्सा त हो कपी गरेर मिलेन। धार्मिक रूपमा मन्दिर आदि इत्यादि गति विधि बढाउनु त ठिक हो, तर यही हाम्रो चाहिँ नक्सा कपी गरेर मिलेन भनेर चाहिँ म त्यहाँ गएँ। तपाईँलाई के गरेर लाग्नुभएको? अब हाम्रो हामीलाई पर्मिसन छ नेपाल सरकारबाट, विकास कोषको पर्मिसन छ, तपाईँले मायादेवी मन्दिरको जस्ताको त्यस्तो बनाउनु लाग्नु भएको छ अरे भनेर चाहिँ हामी गयौँ। त्यसपछि उहाँहरूले हामीले नक्सा देखाउनु भयो र त्यसमा चाहिँ हामीले धेरै चाहिँ मतलब कमेन्ट र सुधार चाहिँ मायादेवी मन्दिरकै ठ्याक्कै तपाईँहरूले पाउनु पाउनु भयो।
हुन्न नक्सा चाहिँ मन्दिरको नाममा राख्न सक्नुहुन्छ होला अब यहाँ पनि विभिन्न जस्तै होटलहरूमा बुद्ध होटल मायादेवी होटल भने जस्तै अब मन्दिरमा मायादेवी मन्दिर होला अरे होइन तर बुद्ध जन्मेको ठाउँ त त्यो होइन सबैको थाहा नै छ उनीहरू हेरिटेज साइट त्यो होइन नक्साको विषयमा हामीले त्यो कुरा हामी भन्न गइसकेपछि उहाँहरूले त्यसलाई धेरै चाहिँ सुधार गरेर चाहिँ अहिले हामीले पनि तर हामीले त्यो फिल्डमा गयौँ भनेदेखि हाम्रो मायादेवीको रूपभन्दा त्यहाँको मायादेवीको मन्दिरको मायादेवी नै उहाँले के नाम राख्नु भएको छ होइन लोक चाहिँ धेरै चाहिँ चेन्ज छ हाम्रो जस्तो चाहिँ छैन। 7 करोड रुपियाँ बढीको लागत रहेको मन्दिरलाई ठूलो सहयोग चिनियाको छ। अरू आर्थिक सहयोग श्रीलङ्का कोरिया र भारतका बौद्ध धर्मावलम्बीहरूबाट आएको छ। निर्माण पूरा नहुँदै 2074 वैशाख 26 गते मन्दिर उद्घाटन भइसकेको छ। गुरु योजना विपरीत कुनै पनि देशलाई भौतिक संरचना निर्माण गर्न दिनुले राष्ट्रिय अन्तर्राष्ट्रिय जगत तथा बौद्ध आस्थामा समेत आघात पुग्ने संस्कृतिविदहरूको भनाइ छ। बुद्धको मूर्तिसहितको फुलबारी बनाउने बताएको यो संस्थाले त्यो पुरा नहुँदै ठुलो आकारको घण्ट झुन्ड्याउने अर्को संरचना थप्दैछ। स्वीकृति लिएको भन्दा ठुलो पिलरमा बुद्धको मूर्ति राखिएको छ। विभागीय मन्त्रीहरूले समेत कोषमा भएको व्यतिथिको अन्त्य गर्नुको सट्टा त्यसलाई संस्थागत गरिरहेका छन्। प्रसङ्ग बाँकी नै छ। लुम्बिनी विकास कोष अस्त व्यस्त र लथालिङ्ग अवस्थामा रहेको फाइदा उठाउँदै बाह्य मुलुकको आडमा लुम्बिनीमा बौद्ध गतिविधि बढ्दै गएका छन्। यस्ता गतिविधिको असर भविष्यमा कस्तो पर्ला त्यसतर्फ नियमनकारी निकायको चासो छैन। प्राध्यापक टाङ्गेले लुम्बिनी विकासको गुरु योजना विक्रमसम्म 2035 अर्थात् सन् 1978 नेपाल सरकारलाई बुझाएका थिए 10 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित। 7 वर्षे गुरु योजना यत्तिकै थन्कियो। सरकार आफैले जग्गा खरिद गरेर स्वायत्त संस्थाका रूपमा 2042 स्थापना गरेको लुम्बिनी विकास कोषलाई काम गर्न गुरु योजना सुम्पियो। 10 वर्ष कोषलाई गुरु योजना अध्ययन र नक्सा उतार्नमै लाग्यो। 2060 मायादेवी मन्दिर पुननिर्माणपछि लुम्बिनीमा मूर्त रूपमा काम हुन थाल्यो। पछिल्लो 14 वर्षमा पवित्र उद्यान क्षेत्रमा पोखरी 1.6 किलोमिटर सडक केन्द्रीय नहर नहरमाथि 4 आकाशे पुल 16 किलोमिटर पर्खाल 1 प्रशासनिक भवन सूचना केन्द्र सङ्ग्रहालय पुस्तकालय र श्रीलङ्कन पिलिग्राम निर्माण भएका छन्। पर्यटकलाई सुविधा दिने र सुन्दरीकरण गर्ने टेलिकम्युनिकेसन स्मार्ट लुम्बिनी विद्युत खानेपानी कोषलाई डुबानमा पार्ने तेलर हरहरुवा र गैडहवा नदीको व्यवस्थापन विद्युतीय सवारी साधन खरिद हरियालीकरण निजी क्षेत्रका बैङ्क ट्राभल एजेन्सी तथा मेडिकल सेन्टर र प्रहरी पोस्ट रहने 2 तले प्रशासनिक भवन मायादेवी मन्दिरमा लाइट तथा साउन्ड सिस्टम जस्ता महत्त्वपूर्ण काम बाँकी छन्। लुम्बिनी गुरु योजनामा पर्यटक तीर्थयात्रुहरू आइसकेपछि सुन्दरता अलिकति लुम्बिनी फोहोर भयो कतै बिग्रिएको भत्किएको देखिएको छ। व्यापक सुन्दरता त्यो भनेको चाहिँ नक्सामै चाहिँ कोरिएको छ कस्तो किसिमको प्रजातिहरूको कुन डिजाइनको फुलहरू बिरुवाहरू कहाँ कसरी लाउने कुन प्लटमा लाउने भनेर ल्यान्डस्केप भन्छौँ त्यो कामहरू हामीले व्यापक गरेर बाँकी छ। त्यसै गरी 3 खोलाहरू चाहिँ हाम्रो लुम्बिनी गुरु योजना क्षेत्रहरूबाट जान्छ। त्यो खोलाहरूमा कहिलेकाहीँ ठुलो बाढी आयो भने हाम्रो पुरातात्विक क्षेत्र नै बिग्रिने अवस्था हुन्छ। त्यसैले त्यो खोलालाई नियन्त्रण गर्ने प्रोजेक्टहरू बाँकी छ र केही ल्यान्डस्केप र ब्युटिफिकेसन समग्रमा ब्युटिफिकेसनको कामहरू र टुरिस्टहरूलाई म्याक्सिमम् फेसिलिटी दिनको निम्ति खानेपानी शौचालय र सुविधा सम्पन्न रेस्ट ठाउँहरू गर्न बाँकी छ र हामीले सबै यो कामहरू गर्नको निम्ति के कति लागत लाग्छ र के कस्तो आवश्यकता पर्छ भन्ने हामी इस्टिमेट गर्दा करिब 6 अरब रुपियाँको हामीले खाका तयार गरेका छौँ र हामीले सबै कुरो व्यवस्था भयो भने प्राविधिक ठेक्का आदि इत्यादि व्यवस्थापन गर्न सक्यो भने करिब 4-5 वर्षमा सम्पन्न गर्ने आशा गरेको छ। गुरु योजना बनाउन अग्रसरता देखाउने तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिवको सम्झनामा बनाउने भनिएको 2 तले उत्थान भवन पनि निर्माण भएको छैन। कोषका अनुसार हालसम्म गुरु योजनाको 78% काम भएको छ। बाँकी काम गर्न 6 अर्ब रुपियाँ बजेट र 4-5 वर्ष समय लाग्ने कोषको अनुमान छ। करिब 20-25% काम अझै गर्न बाँकी छ। त्यो काम सम्पन्न गर्नको निम्ति करिब हामीलाई अहिले
छ अरब रुपियाँ र केही जनशक्ति प्राविधिक जनशक्ति र करिब चारदेखि पाँच वर्षको फ्रेमवर्क हामीलाई आवश्यक पर्छ। ती कम्पोनेन्टहरू के हुन् त भन्नुपर्दा जस्तै न्यु लुम्बिनी भिलेज अथवा कल्चर सेन्टरमा विभिन्न फङ्सनमा रहेका छवटा आधुनिक बिल्डिङहरू छन्। त्यो प्रत्येक बिल्डिङको एउटा बिल्डिङको करिब 30 करोड रुपियाँ लागत पर्छ। त्यो छवटा बिल्डिङ हामीले सम्पन्न गर्नुपर्ने छ। त्यसै गरी लुम्बिनी गुरुयोजना क्षेत्रमा बिजुलीको व्यवस्थापनको निम्ति एउटा डिजाइन्ड राम्रो ढङ्गको चाहिँ बिजुलीकरणको आवश्यकता छ। त्यो कामहरू गर्न बाँकी छ। त्यसै गरी लुम्बिनी गुरुयोजनामा ढलको काम ढल नियन्त्रणको कामहरू गर्न बाँकी छ। तर पदाधिकारी बीचको आन्तरिक द्वन्द्व र अहिलेकै कर्मचारीले मात्र काम पुरा गर्ने सम्भावना कम छ। पाँच वर्ष कार्यकाल हुने भए पनि सुरुका वर्षमा सरकार पिछे पदाधिकारी फेरिए। पछिल्लो दशक पदाधिकारीमा स्थायित्व आए पनि एकता छैन। कोष स्थापना भएपछि राजनीतिक नियुक्तिमा रहने 17 उपाध्यक्ष त्यही अनुपातमा सदस्य सचिव र 37 योजना प्रमुख भए। डेढ दशक यता इन्जिनियर प्राविधिक लेखा अधिकृत जस्ता महत्त्वपूर्ण पदमा पदपूर्ति भएको छैन। विनियमावलीले कोषको साना निर्णयमा समेत उपाध्यक्ष सदस्य सचिव कोषाध्यक्ष र योजना प्रमुख चारैजनाको समान सहभागिता व्यवस्था गरे पनि फरक राजनीतिक विचारबाट आएका पदाधिकारीको स्वार्थ बाजिन्छ हरेक निर्णयमा। पदाधिकारीको अधिकांश समय भ्रमण र लुम्बिनी बाहिरै बित्छ। मिलेर काम गर्नुपर्ने विनियमावलीको आशय छ, तर आपसी शङ्का स्वार्थ तथा सबै पदाधिकारी एकैपटक नजुट्दा निर्णयमा विलम्ब भई काम नै प्रभावित बनेको छ। लुम्बिनी बचाउने हाम्रो प्रयासमा तपाईँको साथ जरुरी छ। जनबस्ती जाने गोरेटो र फर्कने बाटो दोबाटो हो बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। यति आजलाई नमस्कार।